नमस्कार अनि स्वागत छ तपाईहरुलाई इजी सेन्टरमा। यो हो फोटोसपको फुल ट्युटोरियल सिरिज। यदि तपाई घरै बसेर फोटोसप सिक्ने सोचमा हुनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर तपाईले घरै बसेर फोटोसप सिक्न सक्नुहुनेछ। र यदि युट्युब च्यानल बाट नभएर तपाईले हाम्रो फेसबुक पेज, हाम्रो इजी सेन्टर भन्ने फेसबुक पेज छ, त्यो पेजको लिंक मैले डिस्क्रिप्सनमा पनि दिनेछु। त्यहाँबाट पनि तपाईले गएर हाम्रो फेसबुक पेजबाट पनि तपाईले सजिलै घरै बसेर त्यहाँबाट भिडियो हेरेर तपाईले फोटोसप सिक्न सक्नुहुनेछ। र आज हामी फोटोसपको पार्ट 11 मा छौं। र यो भन्दा अघिल्लो भिडियोहरु तपाईले यदि हेर्नु भएको छैन भने त्यो भिडियो तपाईले हेर्न सक्नुहुनेछ। त्यो भिडियोको लिंक मैले त्यो प्लेलिस्टको लिंक, यो फोटोसपको प्लेलिस्टको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट गएर नि तपाईले यो भन्दा अघिल्लो भिडियोहरु तपाईले सजिलै हेर्न सक्नुहुनेछ। र आज सुरु गरौँ पार्ट 11। ओके, मैले फोटोसप ओपन गरिसकेको छु, तपाईले देख्न सक्नुहुन्छ। र यो भन्दा अघिल्लो भिडियोहरुमा मैले तपाईहरुलाई यति माथिको यो सबै टुलहरुको बारेमा चाहिँ बताइसकेको छु। र यो टुलहरुले के काम गर्छ र हामीले कसरी काम गर्न सकिन्छ र यो टुलहरु युज गरेर हामीले चाहिँ के कामहरु गर्न सकिन्छ भन्ने कुरा पनि तपाईहरुलाई यो भन्दा अघिल्लो पार्टहरुमा बताइसकेको छु। र आज हामी जाँदै छौं अर्को टुलमा, स्पोर्ट हिलिङ ब्रश टुलमा। ओके, सुरु गरौँ स्पोर्ट हिलिङ ब्रश टुल। सबैभन्दा पहिला मैले एउटा फाइल ल्याउँछु। यहाँबाट जानुस् र फाइल ओपन गरेर एउटा कुनै फाइल, मैले एउटा फोटो छ, एउटा फोटो ल्याउँछु मैले। ओके, यो फोटो तपाईले देख्न सक्नुहुन्छ। यो फोटोमा चाहिँ यो फेसमा अलिकति पिम्पलहरु छ, डार्क सर्कलहरु छ। र तपाईले देख्न सक्नुहुन्छ यसको काम भनेको, स्पोर्ट हिलिङ ब्रश टुलको काम भनेको यो पिम्पलहरु हटाउने या डार्क सर्कलहरु हटाउने। त्यो मात्रै काम नभएर अरु पनि काम छ यसको। म तपाईहरुलाई चाहिँ त्यो काम विस्तारै बताउने छु। र जस्तै स्पोर्ट हिलिङ ब्रश टुलमा गएर मैले क्लिक गरे भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पिम्पल छ। यो पिम्पलमा गएर मैले यदि क्लिक गरे भने तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यो पिम्पल त्यहाँबाट हट्छ। र तपाईको यहाँ चाहिँ जस्तै यो मा क्लिक गर्नुभयो भने त्यहाँ पनि हटिरहेको छ। जस्तै यहाँ पनि गएर मैले क्लिक गरे भने यहाँ पनि हटिरहेको छ। तर एउटा कुरा तपाईले यहाँ देख्न सक्नुहुन्छ, माथि थुप्रो अप्सनहरु छ। ओके, प्रोक्सिमेटली म्याच भनेर भनेको छ। सबैभन्दा फर्स्टमा छ हाम्रो प्रोक्सिमेटली म्याच। एमा गएर मैले क्लिक गरे भने, एमा मैले क्लिक गरे भने तपाईको यतापट्टिको जुन यो पछाडीको जुन के भन्छ यसलाई, ब्याकग्राउन्ड भनौं या पछाडीको जुन स्किन कलर छ त्यो सँग चाहिँ यो कलर मैले जहाँ क्लिक गरे त्यहाँको कलर चाहिँ एकदम म्याच गराइदिन्छ त्यसले चाहिँ, प्रोक्सिमेटली म्याचले चाहिँ। ओके, क्रिएट टेक्सचर भनेको छ। यसले चाहिँ एउटा आफ्नै टेक्सचर क्रिएट गर्छ। जस्तै मैले एमा क्लिक गरे भने एमा एउटा टेक्सचर जस्तो तपाईले देख्न सक्नुहुन्छ, पुरै हटेन। एमा चाहिँ यहाँ चाहिँ अलिकति डार्क आइरहेको छ। यसले चाहिँ एउटा टेक्सचर क्रिएट गर्छ। र कन्टेन्ट अवेयर भनेर भनेको, जस्तै कुनै एउटा कन्टेन्ट, जस्तै तपाईले यो पिम्पल एउटा कन्टेन्ट हो भने यो कन्टेन्टमा तपाईले यदि क्लिक गर्नुभयो भने त्यसलाई चाहिँ हटाउने काम गर्छ। र तपाईले देख्न सक्नुहुन्छ स्याम्पल अल लेयर भनेर भनेको छ। हामीले थाहा पाउनु पर्ने अर्को कुरा के छ भन्नुहुन्छ भने, हामीले यो फोटोमा डाइरेक्टली काम गर्नु भन्दा पहिला के भने यसलाई डुप्लिकेट लेयर बनाएर काम गर्नुपर्ने हुन्छ है। कन्ट्रोल जे गर्न सक्नुहुन्छ, नत्र चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, राइट क्लिक गरेर डुप्लिकेट लेयर गर्न नि सक्नुहुनेछ। जस्तै डुप्लिकेट लेयरमा गरे भने चाहिँ फाइदाको कुरा के छ भन्नुहुन्छ भने, यो डुप्लिकेट लेयर यो माथिको छ, यो ओरिजिनल हाम्रो भइहाल्यो, फोटो भइहाल्यो। र यो डुप्लिकेटमा काम गरे भने तपाईले चाहिँ पछि यसमा एडिट गर्दा गर्दा कुनै ठाउँमा बिग्रियो र पछि फेरि पहिलाकै स्थितिमा ल्याउनु पर्यो भने चाहिँ धेरै चोटी अन्डु नहुने भएको हुनाले चाहिँ तपाईले त्यही भएर डुप्लिकेट लेयरमा काम गर्नुपर्ने हुन्छ। र यदि तपाईले यहाँ चाहिँ हामीले अल स्याम्पल अल लेयर भनेर भनेको छ, त्यसको लागि तपाईले के गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने, जस्तै मैले एउटा न्यू लेयरमा काम गर्न नि सक्छु। एमा चाहिँ डुप्लिकेट लेयर, यसलाई डुप्लिकेट नगरिकन न्यू लेयर गर्न नि सक्छु। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट पनि तपाईले क्रिएट न्यू लेयर गर्न सक्नुहुनेछ। जस्तै यहाँमा क्लिक गरे भने तपाईको यहाँ न्यू लेयर बन्छ। र यदि त्यहाँबाट तपाईले न्यू लेयर नगराएर कन्ट्रोल शिफ्ट यान गर्नुभयो भने पनि तपाईले न्यू लेयर यहाँ तपाईले देख्न सक्नुहुन्छ। जस्तै यो न्यू लेयरमा तपाईले गएर क्लिक गर्नु, न्यू लेयरमा चाहिँ काम गर्नुपर्ने हुन्छ।
जस्तै कुन लेयरमा एक्टिभ छ भन्ने चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले हामी एमा एक्टिभ छौँ, एमा क्लिक गऱ्यो भने एमा एक्टिभ हुन्छ र म अहिले एमा एक्टिभ भएर काम गर्छु र यो पिम्पल छ एमा मैले हेलिङ ब्रस टुलमा गएर चाहिँ एमा गएर मैले क्लिक गरेँ भने यो पिम्पल हटिरहेको छ। जस्तै लाउनुहोस्, जस्तै यसलाई यो पनि हटिरहेको छ र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हट्यो। र यदि तपाईँले पहिलाकै स्थितिमा ल्याउन पऱ्यो भने तपाईँले अलि धेरै काम गर्नुभयो भने चाहिँ धेरैचोटि अन्डु नहुन नि सक्छ। त्यसको लागि तपाईँले यो लेयरमा हाम्रो त्यो काम भइरहेको हो र यदि यो लेयरलाई मैले यहाँबाट हाइड गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ यो तलको फोटो पहिलाको देखिसकेको छ। पहिला चाहिँ यहाँ पिम्पल छ, यदि यो लेयर मैले भिजिबल गऱ्यो भने चाहिँ यहाँ पिम्पल छैन। त्यसैले हामीले चाहिँ जहिले पनि काम गर्दाखेरि चाहिँ तपाईँले यहाँबाट स्याम्पल अल लेयरमा क्लिक गरेर तपाईँले गर्न सक्नुहुन्छ। र यदि स्याम्पल अल लेयरमा तपाईँले क्लिक नगरेर गर्ने हो भने चाहिँ तपाईँले स्याम्पल अल लेयरमा नगरेर गर्ने हो भने चाहिँ यहाँ चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो लेयरमा एक्टिभ छु तर मैले यहाँ क्लिक गर्दाखेरि काम गरिरहेको छैन। त्यो हिसाबले तपाईँले स्याम्पल अल लेयरमा गएर क्लिक गरेर तपाईँले यसरी हटाउन सक्नुहुनेछ। ओके, यो थियो स्पोर्ट हेलिङ ब्रस टुलको काम चाहिँ। जस्तै तपाईँले अरू फोटोमा नि म देखाउँछु। जस्तै यो पिम्पल हटाउने काम मात्रै नभएर तपाईँको कुनै एकदम पुरानो फोटो छ भने त्यो पुरानो फोटोहरूमा चाहिँ तपाईँले यहाँ स्क्रैचहरू तपाईँले साइडमा देख्न सक्नुहुन्छ। योहरूलाई नि तपाईँले एकदम क्लियर गर्न सक्नुहुन्छ। जस्तै स्पोर्ट हेलिङ ब्रस टुलमा गइसकेपछि यहाँ जानुभयो भने यो काम चाहिँ हेलिङ ब्रस टुलको काम चाहिँ त्यति नभएर चाहिँ पछि तपाईँले चाहिँ यो हेलिङ ब्रस टुल छुट्टै छ, यो स्पोर्ट हेलिङ ब्रस टुलको काम चाहिँ अलि कम इफेक्ट कम स्क्रैचहरू छ भने चाहिँ त्यसमा चाहिँ काम गर्न सजिलो हुन्छ र धेरै अलि स्क्रैचहरू छ भने चाहिँ अलि यो धेरै भएको ठाउँमा चाहिँ तपाईँले स्पोर्ट हेलिङ ब्रस टुल युज नगरेर तपाईँले हेलिङ ब्रस टुल पनि युज गर्न सक्नुहुन्छ। हेलिङ ब्रस टुल युज गर्दाखेरि चाहिँ बेटर हुन्छ स्पोर्ट हेलिङ ब्रस टुल भन्दा चाहिँ। र स्पोर्ट हेलिङ ब्रस टुलमा चाहिँ तपाईँको जहाँबाट पनि त्यसले टेक्सचर यो उठाएर लगेर राखिदिने भएको हुनाले चाहिँ धेरै ठाउँमा अलि नराम्रो पनि देखिन सक्छ। त्यो भएको हुनाले यो कम ठाउँमा चाहिँ मैले युज गर्न सक्छु। जस्तै यसमा क्लिक गऱ्यो भने यो पनि हट्यो, यो पनि हट्यो, यो पनि हट्यो। तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ पुरानो फोटोहरूलाई पनि सजिलै यसरी मजाले सफा गर्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ सफा गर्न सक्नुहुनेछ। र यो चाहिँ पुरानो फोटोहरूलाई पनि एकदम सफा तरिकाले तपाईँले सिलेक्ट गरेर चाहिँ एकदम नयाँ न्यू पनि बनाउन सक्नुहुनेछ। तपाईँलाई अर्को इक्जाम्पल पनि म दिन्छु। यहाँबाट गएर एउटा फोटो ल्याउँछु मैले। जस्तै यो फोटो, ओके, यहाँ देख्न सक्नुहुन्छ। जस्तै यो छ, यसलाई मैले हटाउनु पऱ्यो भने कन्टिन्यू अवोइड भनेको ठाउँमा गएर मैले यहाँ क्लिक गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ यो हटिसकेको छ। र यदि क्रिएट टेक्सचरमा जानुभयो भने क्रिएट टेक्सचरमा क्लिक गर्ने भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा टेक्सचर क्रिएट गरेर उसले चाहिँ राखिसकेको छ। र यदि तपाईँले प्रोक्सिमेटली म्याचमा जाने हो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रोक्सिमेटली यहाँ माथिको चाहिँ कहाँको उठाएर ल्याइसकेको छ यसले म्याच गर्नको लागि। र फेरि क्लिक गर्नुभयो भने यो चाहिँ कहाँको यहाँको लगिसकेको छ। त्यो हिसाबले चाहिँ यो प्रोक्सिमेटली म्याच चाहिँ अलिकति धेरै एकदम यस्तो प्लेन सर्फेसमा चाहिँ तपाईँले काम गर्न सक्नुहुनेछ। यो जिगज्याग भएको ठाउँमा चाहिँ अलिकति प्रोक्सिमेटली म्याच नगरेर तपाईँले कन्टेन्ट अवेयर गरेर काम गर्न सक्नुहुनेछ। र आजको तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कृपया राम्रो लाग्यो भने लाइक सेयर गर्न नभुल्नु होला। र यदि केही कुरा बुझ्नुभएको छैन भने हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र हामीलाई इजी सेन्टरमा गएर पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। फेसबुकमा इजी सेन्टर भन्ने पेजमा गएर पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। र यस्तै भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।